ल यो क्लासमा हामी हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी को बारेमा डिस्कसन गर्छौं। अब यो हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी जुन छ नि त्यो एटोमिक स्ट्रक्चरमा त्यो पढ्ने त्यो रुल छ र यसलाई हामी सिम्पली हुन्स रुल पनि भन्छौं। त्यो हुन्स रुल भन्नु र हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी भन्नु एउटै कुरो छ। अब त्यो हुन्स रुल अफ मल्टिप्लिसिटीले के भन्छ अथवा यसको स्टेटमेन्ट के छ त्यो जान्नु भन्दा अगाडि यो केसँग सम्बन्धित छ त्यो कुरा चाहिँ बुझ्नु जरुरी देखिन्छ। भनेपछि इलेक्ट्रोनिक कन्फिगरेसन त हामीले थाहा छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको त्यो इलेक्ट्रोनहरुको जुन डिस्ट्रिब्युसन हुन्छ अर्बिटमा अथवा सबसेलमा अथवा अर्बिटलमा त्यसले हामी के भन्छौं इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौं। त भनेपछि यो हुन्स रुल अथवा हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी जुन छ त्यो पनि इलेक्ट्रोनिक कन्फिगरेसन सँगै सम्बन्धित एउटा रुल छ। अब एकजना साइन्टिस्ट हुनुहुन्थ्यो यो फ्रेडरिक हर्मन हुन्ड नाम गरेको एकजना साइन्टिस्ट हुनुहुन्थ्यो। अनि अब यहाँ हामी हुन्ड मात्रै लेखेका छौं। अनि त्यो हुन्ड नाम गरेको त साइन्टिस्टले दिएको रुल भएको हुनाले हामी के भन्छौं हुन्स रुल हामी भन्छौं। र यसको युज कहाँ हुन्छ जहाँ हामी डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोन्सको जब हामी फिलिङ गर्छौं त्यहाँ हुन्स रुल अनुसार त्यो इलेक्ट्रोनको फिलिङ गरिन्छ। अनि त्यसकारण यहाँ के लेखेको छ दिस रुल वाज पुट फरवर्ड बाई हुन्ड एन्ड इट इज रिलेटेड विथ फिलिङ अफ इलेक्ट्रोन्स इन डिजेनरेट अर्बिटल्स। अब यो डिजेनरेट अर्बिटल्स भनेको पहिला के छ यति त हामी बुझ्यौं। हुन्स रुल जुन छ अथवा हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी जुन छ त्यो डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको फिलिङसँग सम्बन्धित त्यो रुल छ। अब रहेको कुरा हाउ कैन वी डिफाइन डिजेनरेट ऑर्बिटल्स और व्हाट इज डिजेनरेट ऑर्बिटल्स एग्जामिनेशन में सोधेको क्वेशन छ यो। डिजेनरेट ऑर्बिटल्स यहाँ के लेखेको छ द ऑर्बिटल्स अफ द सेम सबसेल हैविंग इक्वल एनर्जी आर कॉल्ड डिजेनरेट ऑर्बिटल्स। एकदम सिम्पल छ। भनेपछि सेम सबसेल भित्र हुने यो इक्वल एनर्जी का जुन अर्बिटलहरु हुन्छन् त्यसलाई हामी के भन्छौं डिजेनरेट अर्बिटल्स भन्छौं। अनि जस्तै एक्जाम्पल अब यहाँ यो सबैले थाहा छ पी सबसेलमा तीनटा अर्बिटलहरु हुन्छन्। जस्तै एउटा अर्बिटल यो भयो अर्को अर्बिटल यो भयो अर्को चाहिँ अर्बिटल यो छ। अनि यो अब एउटै यो पी सबसेल भित्र हुने यो तीनटा अर्बिटलहरु जुन छन् नि त्यो डिजेनरेट अर्बिटल्स का एक्जाम्पल भए। त भनेपछि यो अर्बिटल र यो अर्बिटल दिज आर द एक्जाम्पल्स अफ यो डिजेनरेट अर्बिटल्स। यिनीहरुको एनर्जी पनि के हुन्छ इक्वल हुन्छ र यिनीहरु सेम सबसेल भित्र पर्छन्। दैट्स व्हाई दे आर द एक्जाम्पल्स अफ डिजेनरेट अर्बिटल्स। ठीक त्यस्तै यो डी सबसेल पनि हुन्छ सबैलाई थाहा छ। र यो डी सबसेलमा यो 5 वटा अर्बिटलहरु हुन्छन्। जस्तै 1 2 3 4 5। त भनेपछि दिस ऑल 5 ऑर्बिटल्स बिलोंग टू सेम सबसेल दैट इज डी सबसेल एंड देयर एनर्जीज आर इक्वल एंड सो दे आर द एग्जांपल्स ऑफ डिजेनरेट ऑर्बिटल्स। अब यहाँ ठीक त्यस्तै यो एफ सबसेल छ र एफ सबसेलमा 7 वटा अर्बिटलहरु हुन्छन्। अब जस्तै 1 2 3 4 5 6 र 7। त भनेपछि दिस ऑल ऑर्बिटल्स बिलोंग टू द सेम ऑर्बिटल्स एंड द एनर्जी अफ ऑल द डिजेनरेट ऑर्बिटल्स आर आइडेंटिकल और इक्वल। त भनेपछि यो जुन तीनटा अर्बिटल छ त्यो भयो डिजेनरेट अर्बिटल्स। यहाँ सेम डी सबसेलमा जुन अर्बिटलहरु छन् तिनीहरु पनि डिजेनरेट अर्बिटल्स का एक्जाम्पल भए। अनि यो एफ सबसेलमा जुन 7 वटा अर्बिटलहरु छन् तिनीहरु पनि त्यो डिजेनरेट अर्बिटल्स का एक्जाम्पल भए। त डिजेनरेट अर्बिटल्स को डेफिनेसन के भयो द अर्बिटल्स अफ द सेम सबसेल हैविंग इक्वल एनर्जी आर कॉल्ड डिजेनरेट अर्बिटल्स। कुरा चाहिँ त्यतिको छ। अब फेरि हामी यतातिर आउँछौं। कुरा हामी गर्दै छौं यो हुन्स रुल अफ मैक्सिमम मल्टिप्लिसिटी।
अब यहाँ त हुन्ड रुलले फरवर्ड गरेको हुनाले यसलाई हामी हुन्ड्स रुल भन्छौँ, अथवा अब हुन्ड्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी पनि यसलाई भनिन्छ। किन भनिन्छ? एक्जामिनेसनमा सोधेको क्वेसन छ। अब यसमा अब यो केही जुन इम्पोर्टेन्ट क्वेसनहरू जस्तै स्टेट हुन्ड्स रुल अथवा स्टेट हुन्ड्स रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी, व्हाई हुन्ड्स रुल इज कॉल्ड रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी, व्हाट इज डिजेनरेट ऑर्बिटल्स, यस्ता यस्ता क्वेसनहरू त सोध्ने गरिन्छ। अब यहाँ त्यो हुन्ड्स रुलको अब स्टेटमेन्ट के छ त यहाँ लेखेको छ, इन डिजेनरेट ऑर्बिटल्स द इलेक्ट्रोन्स आर फर्स्ट फिल्ड सिंगली एंड देन पेयरिंग टेक्स प्लेस। एकदम सिम्पल रुल छ यो। अब यो हामी माथि नै डिस्कसन गरिसकेका छौँ। यो डिजेनरेट ऑर्बिटल्समा इलेक्ट्रोन फिलिङसँग सम्बन्धित यो रुल छ र यो अब अनि यसको स्टेटमेन्ट के भयो? डिजेनरेट ऑर्बिटल्समा इलेक्ट्रोन्सको फिलिङ हुँदाखेरि इलेक्ट्रोन पहिला के हुन्छ? सिंगल सिंगल जान्छ, भनेपछि एक एक गरी जान्छ। अनि एउटा कुरो याद राख्नुपर्ने कुरो के छ, जस्तै यो ऑर्बिटललाई हामी बक्स डायग्रामले डिनोट गर्छौँ। यो एउटा के भयो? ऑर्बिटल भयो। र जुनसुकै ऑर्बिटल होस्, ऑर्बिटलको म्याक्सिमम क्यापेसिटी कति हुन्छ? दुईटा इलेक्ट्रोन अटाउने। अब जस्तै अब यो एउटा ऑर्बिटल भयो र यसमा दुईटा इलेक्ट्रोन अटाउन सक्छ, दुईभन्दा बढी इलेक्ट्रोन अटाउन सक्दैन। त्यो कुरा याद राख्नुपर्छ। र दुईटा इलेक्ट्रोनलाई लेख्नु पर्यो भने दुवैको स्पिन कस्तो हुनुपर्छ? अपोजिट हुनुपर्छ। दुवैको स्पिन अपोजिट हुनुपर्छ भन्नाले जस्तै अब जस्तै यो एउटा को स्पिन क्लोकवाइज भयो भने अर्कोको स्पिन के हुन्छ? एन्टी क्लोकवाइज हुन्छ। त यो क्लोकवाइजले हामी अपवर्ड एरोले देखाउँछौँ। यो एरो भनेको के छ? इलेक्ट्रोन छ। अनि माथि देखाउनुको अर्थ भयो के भयो? यसको स्पिन कसो छ? क्लोकवाइज। तल यसरी हामी देखाएका छौँ, यसको अर्थ के भयो? एन्टी क्लोकवाइज छ। त यो ऑर्बिटलमा दुईटा इलेक्ट्रोन अटाउँछ र त्यो एउटा दुवैको स्पिन सेम हुन सक्दैन। जस्तै यदि हामी यसरी लेख्यौँ भने नि यो रङ भयो हैन। अनि यसले हामी अब यसरी हामी लेख्छौँ, यो क्लोकवाइज छ, यो के भयो? एन्टी क्लोकवाइज छ। अनि यो कुरा हामी गर्दैछौँ स्टेटमेन्टको। यो डिजेनरेट ऑर्बिटल्समा यो इलेक्ट्रोन पहिला के हुन्छ? एक एक गरी जान्छ। त्यसपछि यदि इलेक्ट्रोन अझै हामीसँग छ र भ्याकेन्ट ऑर्बिटल, खाली ऑर्बिटल छैन भने बल्ल के हुन्छ? त्यहाँ जोडी बन्छ, माने पेयरिङ हुन्छ। तो यहाँ के लेखेको छ? इन डिजेनरेट ऑर्बिटल्स द इलेक्ट्रोन्स आर फर्स्ट फिल्ड सिंगली एंड देन पेयरिंग टेक्स प्लेस। डिजेनरेट यो पटक पटक हामी जो डिजेनरेट जुन ऑर्बिटल छ, डिजेनरेट जुन टर्म छ, त्यसलाई हामी हाइलाइट गर्दैछौँ। बिकज हुन्ड्स रूल और हुन्ड्स रूल ऑफ मैक्सिमम मल्टिप्लिसिटी इज नथिंग बट द इलेक्ट्रॉनिक द वे ऑफ राइटिंग इलेक्ट्रॉनिक कन्फिगरेशन इन डिजेनरेट ऑर्बिटल्स। र डिजेनरेट ऑर्बिटल्स भनेको हामी बुझिसकेका छौँ। द ऑर्बिटल्स अफ द सेम सबसेल हैविंग इक्वल एनर्जी आर कॉल्ड डिजेनरेट ऑर्बिटल्स यहाँ लेखेको छ। र डिजेनरेट ऑर्बिटल्समा इलेक्ट्रोनको फिलिङ कसरी हुन्छ त्यसको लागि हुन्ड्स रूलले के भन्छ? डिजेनरेट ऑर्बिटल्समा इलेक्ट्रोन पहिला एक एक गरी जान्छ, त्यसपछि इलेक्ट्रोन अझै छ र ठाउँ पुगेको छैन भने बल्ल के हुन्छ? पेयरिङ हुन्छ। यही छ यो हुन्ड्स रूल। अब पहिला हामी अब यसलाई हामी एक्जाम्पलबाट यसलाई क्लियर गरिहालौँ, त्यसपछि फेरि यहाँ जुन कुरो लेखेको छ हामी त्यसको कुरा गर्छौँ। अब यहाँ कुरो छ यहाँ हुन्ड्स रूलको। अब जस्तै मैले यहाँ खाली ठाउँ पहिलादेखि छोडेको छु। अब जस्तै नाइट्रोजनको एटोमिक नम्बर कति हुन्छ? 7। अनि यसको इलेक्ट्रोनिक कन्फिगरेसन यसरी लेख्न सकिन्छ। यो 9-10 क्लासमै पढेकै कुरो हो यो। 1s2 2s2 2p3। अब 2 2 4 3 7 यसले के देखाउँछ? फर्स्ट ऑर्बिटको एस सबसेलमा दुईटा इलेक्ट्रोन छ, सेकेन्ड ऑर्बिटको एस सबसेलमा दुईटा इलेक्ट्रोन छ, अनि यो सेकेन्ड ऑर्बिटको पी सबसेलमा 3टा इलेक्ट्रोन छ। त टोटल कति भयो? 7 भयो। अनि यहाँ अब त्यो ऑर्बिटलहरूलाई त्यो बक्स डायग्रामले रिप्रेजेन्ट गरिन्छ अथवा डिनोट गरिन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ के भयो? यो 1 यसको लागि हामी यो गरेका छौँ। त यहाँ यो हुन्ड्स रूल यहाँ लागू हुँदैन। अब 1s2 को अर्थ के भयो? फर्स्ट ऑर्बिटको ए सबसेलमा दुईटा इलेक्ट्रोन छ, अनि इलेक्ट्रोनलाई यसरी हामी लेख्छौँ। अब जस्तै यो एउटा इलेक्ट्रोन भयो अनि यो अर्को इलेक्ट्रोन छ। त यहाँ इलेक्ट्रोन हामी अपवर्ड लेखेका छौँ, अर्को इलेक्ट्रोन के छ? डाउनवर्ड छ। भनेपछि एउटै ऑर्बिटलमा यदि अब 2 भन्दा बढी इलेक्ट्रोन आउँदैन, त्यसकारण 2 भन्दा बढी इलेक्ट्रोन लेख्ने कुरो हुँदैन यहाँ। र त्यो दुईटा इलेक्ट्रोन लेख्दाखेरि एउटाको स्पिन के हुनुपर्छ?
यो क्लोकवाइज, अर्को के हुनुपर्छ एन्टी क्लोकवाइज। त्यसकारण हामी एउटा अपवार्ड लेखेका छौँ, अर्को हामीले डाउनवार्ड लेखेका छौँ। त 1s को लागि त्यो भयो। अब रह्यो कुरा 2s। अब यो 2s मा पनि डिजेनरेट अर्बिटल छैन। जहाँ डिजेनरेट अर्बिटल्स हुँदैन त्यहाँ हुन्स रुलको कुरो आउँदैन। अब यहाँ पनि हामी के लेख्छौँ, यहाँ हामी लेख्छौँ यो इलेक्ट्रोन भयो र एउटा यो इलेक्ट्रोन भयो। त दुईटा इलेक्ट्रोन छ अनि दुवैको स्पिन कसो छ, अपोजिट छ। एउटाको क्लोकवाइज र अर्कोको एन्टी क्लोकवाइज छ। अब यहाँ के देखिन्छ, यो 2p3। अब यो p सबसेलमा 3टा इलेक्ट्रोन छ भन्ने कुरा देखिन्छ। अब यहाँ यो 2p3 को कुरा गर्दाखेरि अब यो p सब हामीले थाहा छ p सबसेलमा 3टा अर्बिटलहरू हुन्छन्, px, py र pz। p सबसेलमा 3टा अर्बिटलहरू हुन्छन्, px, py र pz। र एउटै सब सेलभित्र जुन अर्बिटलहरू हुन्छन् तिनीहरूको एनर्जी के हुन्छ, इक्वल हुन्छ। र यस्तै अर्बिटलहरूलाई हामी के भन्छौँ, डिजेनरेट अर्बिटल भन्छौँ। र जहाँ डिजेनरेट अर्बिटल्सको कुरो हुन्छ त्यहाँ हुन्स रुल अनुसार इलेक्ट्रोनको फिलिङ हुन्छ। कुरा त्यति छ। त भनेपछि यहाँ हामी हुन्स रुलको कुरा गरेनौँ, यहाँ हामी हुन्स रुलको कुरा गरेनौँ। किन गरेनौँ, किनभने यहाँ डिजेनरेट अर्बिटल्स छैन। तर अब यहाँ डिजेनरेट अर्बिटल्सको कुरो आइहाल्यो, किनभने p सबसेलमा 3टा अर्बिटलहरू छन्। अब यहाँ हामी हुन्स रुलको कुरा गर्छौँ। अब हुन्स रुलले के भन्छ, त हुन्स रुलले के भन्छ, डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको फिलिङ गर्दाखेरि पहिला इलेक्ट्रोन के हुन्छ, एक एक गरी जान्छ। अब यहाँ हामी के गर्छौँ, अब यो इलेक्ट्रोन हामी अब यसरी लेख्छौँ। पहिला एउटा इलेक्ट्रोन भयो। अब हामीले थाहा छ एउटा अर्बिटलभित्र दुईटा इलेक्ट्रोन अटाउन सक्छ, तर सुरुदेखि नै हामी पेयरिङ गर्दैनौँ। अनि के हुन्छ, हुन्स रुल अनुसार पहिला इलेक्ट्रोन एक एक गरी जान्छ डिजेनरेट अर्बिटल्समा। अनि के हुन्छ, इलेक्ट्रोन यहाँ जान्छ, फेरि इलेक्ट्रोन के हुन्छ, यहाँ जान्छ। अनि यसरी इलेक्ट्रोनको फिलिङ यो भयो। अब यसमा हामी यसरी हामी लेख्न सक्दैनौँ। जस्तै अब यो 1 2 3, सपोज यो 3टा अर्बिटलहरू छन्। अब हामी यसरी लेख्न सक्दैनौँ, यो सुरुदेखि नै पेयरिङ हुँदैन, किनभने हुन्स रुल अनुसार यो के भयो, यो चाहिँ रङ भयो। कसरी रङ भयो, किनभने हुन्स रुलले के भन्छ, डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको पेयरिङ सुरुदेखि नै हुँदैन। पहिला के हुन्छ, एक एक गरी जान्छ, त्यसपछि ठाउँ पुगेन भने बल्ल पेयरिङ हुन्छ। त्यसकारण अब यसमा खाली ठाउँ छँदैछ तर पनि पेयरिङ भइसक्यो, त्यसकारण यो रङ छ र यो के भयो, राइट भयो। अब यहाँ अक्सिजन छ, अक्सिजनको एटोमिक नम्बर 8 हुन्छ, त्यसकारण त्यसमा 8वटा इलेक्ट्रोन छ। अनि अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हामी सब सेलको आधारमा यसरी लेख्न सक्छौँ, 1s2 2s2 2p4। अब यहाँ डिजेनरेट अर्बिटल छैन, त्यसकारण हामी अब यो हुन्स रुलको कुरै आउँदैन, हामी सिम्पल यसो लेखिदिन्छौँ। अनि यसमा पनि यो भइहाल्यो। तर अब यहाँ p सबसेलमा 3टा डिजेनरेट अर्बिटल्सहरू छन्। अनि डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको जुन फिलिङ हुन्छ द्याट टेक्स प्लेस अकर्डिङ टु हुन्स रुल। अब हुन्स रुलको अनुसार अब यसमा कतिवटा इलेक्ट्रोन छ, 4वटा इलेक्ट्रोन छ। 4वटा इलेक्ट्रोनलाई एडजस्ट गर्नु पर्यो, के गरी गर्ने, त हामी के गर्छौँ, अब पहिला एउटा इलेक्ट्रोन यहाँ राख्छौँ, अर्को इलेक्ट्रोन हामी यहाँ राख्छौँ, अर्को इलेक्ट्रोन हामी यहाँ राख्छौँ। भनेपछि इलेक्ट्रोन जुन छ त्यो के भयो, इलेक्ट्रोन के भयो, तो पहिला एक एक गरी जान्छ। अब 3टा इलेक्ट्रोनको एडजस्टमेन्ट त भयो, तर हामीसँग कतिवटा इलेक्ट्रोन छ, 4वटा इलेक्ट्रोन छ। त्यसकारण अब खाली त ठाउँ छैन, अनि त्यसपछि के हुन्छ, अब बल्ल के हुन्छ, पेयरिङ हुन्छ। पेयरिङ हुँदाखेरि हामी यताबाट गर्ने, हामी यहाँबाट गर्ने हो। त यहाँ लेख्दाखेरि अब यो अब बल्ल पेयरिङ भयो, त हुन्स रुल अनुसारको कुरो भयो। त यसरी हुन्स रुल को आवश्यकता कुन ठाउँमा हुन्छ, जहाँ डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोन फिलिङ हुन्छ। अब यहाँ फ्लोरिनको छ, फ्लोरिनको एटोमिक नम्बर 9 हुन्छ, सबैलाई थाहा छ। अनि अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हामी यसरी लेख्न सक्छौँ, 2 2 4 5 9 भइहाल्यो। अनि अब यहाँ इलेक्ट्रोनको फिलिङ भयो भने 1s2 छ, त भनेपछि यसरी हामी लेख्छौँ। यहाँ डिजेनरेट अर्बिटल छैन, त्यसकारण देयर इज नो क्वेसन अफ हुन्स रुल हियर। अनि त्यसपछि 2s2 छ, यहाँ पनि सेम कुरो छ। अब यहाँ के छ, यो डिजेनरेट अर्बिटल छ। त डिजेनरेट अर्बिटल यहाँ कतिवटा इलेक्ट्रोन देखिन्छ, 5वटा। त्यसकारण सुरुदेखि नै पेयरिङ गर्ने होइन, हुन्स रुल अनुसार पहिला के हुन्छ, इलेक्ट्रोन पहिला एक एक गरी जान्छ, 1 अनि यो 2 अनि यो के भयो, 3 भयो।
त्यसपछि अब 3टा इलेक्ट्रोनको एडजस्टमेन्ट त भयो, तर हामीसँग पी सब सेलमा कति इलेक्ट्रोन छ 5, त भनेपछि 2टा इलेक्ट्रोनहरू अझै बाँकी छन्, तर यसमा भ्याकेन्ट अर्बिटलहरू छैनन्। त्यसकारण के हुन्छ, अब पेयरिङ हुन्छ। त पेयरिङ गर्दाखेरि अब के हो, यहाँबाट हामी पेयरिङ गर्छौँ, त कति भयो टोटल 1 2 3 1 4वटा इलेक्ट्रोन भयो, अझै एउटा इलेक्ट्रोन बाँकी छ, अनि यसले हामी के गर्छौँ, यहाँ गर्छौँ। त्यसरी हामी हुन्स रुल अनुसार गर्छौँ। अब रह्यो कुरा नियोनको। अब नियोन जुन छ, नियोनको एटोमिक नम्बर कति छ, यो 10 छ। त्यसमा 10वटा इलेक्ट्रोनहरू हुन्छन् र यसको लेख्दाखेरि 1s2 2s2 र यो 2p6 छ। अब यहाँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन यसरी लेख्छौँ। अब यहाँ हुन्स रुलको कुरो आउँदैन किनभने डिजेनेरेट अर्बिटल छैन। यहाँ जुन छ अब यहाँ पनि कुरो त्यस्तै छ, तर यहाँ हुन्स रुलको कुरो आउँछ किनभने यहाँ डिजेनेरेट अर्बिटल्सहरू छन्, यहाँ डिजेनेरेट अर्बिटलहरू छन्। अब यहाँ के छ, अब यो पी सब सेलमा कतिवटा इलेक्ट्रोनहरू छन्, 6वटा इलेक्ट्रोनहरू छन् यहाँ। अब 6वटा इलेक्ट्रोन छ। अब यसलाई गर्नु पर्यो भने हामी कसरी गर्छौँ, अब सुरुदेखि नै हामी त्यो पेयरिङ गराउने होइन, त 1 अनि त्यसपछि यसमा 1 अनि त्यसपछि 1 यसरी लेख्यौँ। अझै अब 3टा इलेक्ट्रोनहरू बाँकी छन्, अब बल्ल के हुन्छ, पेयरिङ हुन्छ, बल्ल त्यो पेयरिङ हुन्छ। त भनेपछि हुन्स रुलले के भन्छ कि हुन्स रुल अनुसार डिजेनेरेट अर्बिटल्समा इलेक्ट्रोन पहिला के जान्छ, एक एक गरी जान्छ, सिंगल सिंगल जान्छ। त्यसपछि ठाउँ भएन भने मात्रै के हुन्छ, त्यो पेयरिङ हुन्छ। अब कुरो छ, अब यसलाई हामी कसरी अब यो इलेक्ट्रोनको टेन्डेन्सी त्यस्तो हुने कारण के होला, डिजेनेरेट अर्बिटल्समा यो एक एक गरी जाने उसको टेन्डेन्सी के भएर होला, त्यसको कारण के होला, यसले हामी यसरी भन्न सक्छौँ। यो इलेक्ट्रोन जुनसुकै इलेक्ट्रोन होस्, इलेक्ट्रोनमा त माइनस चार्ज नै हुन्छ र सकेसम्म तिनीहरू जति टाढा जान सक्छन् त्यति टाढा जाने यो तिनीहरूको टेन्डेन्सी हुन्छ। त्यसरी भयो भने के हुन्छ, यो इलेक्ट्रोनको बिचमा रिपल्सन बढी हुन्छ, माइनस माइनसको बिचमा रिपल्सन बढी हुन्छ र रिपल्सन बढी भयो भने स्टेबिलिटी के हुन्छ, घट्छ र कुनै पनि सिस्टमको टेन्डेन्सी के हुन्छ, बढीभन्दा बढी स्टेबल फर्ममा एक्जिस्ट गर्ने। त भनेपछि यो फरक अर्बिटलमा इलेक्ट्रोन यदि सिंगली फिलिङ भएको छ भने नि त्यहाँ के हुन्छ, इलेक्ट्रोनहरू अब यो एकअर्काबाट टाढा हुन्छन् र इलेक्ट्रोनहरू एकअर्काबाट टाढा भयो भने तिनीहरूको बिचमा जुन यो फोर्स अफ रिपल्सन जुन छ त्यो मिनिमम हुन्छ र त्यो के हुन्छ, त्यो सिस्टम के हुन्छ, स्टेबल हुन्छ। त भनेपछि दिस टाइप अफ अरेन्जमेन्ट मिनिमाइज द इलेक्ट्रोनिक रिपल्सन एन्ड इन्क्रिज द स्टेबिलिटी। त्यसकारण अब हुन्स रुलको एक्सप्लेनेसन हामी यसरी गर्न सक्छौँ। भनेपछि हुन्स रुल अनुसार डिजेनेरेट अर्बिटल्समा इलेक्ट्रोन सिंगली फिलिङ हुँदाखेरि इलेक्ट्रोनहरूको बिचको जुन रिपल्सिभ फोर्स छ त्यो के हुन्छ, मिनिमम हुन्छ, जसले गर्दाखेरि त्यो सिस्टम के हुन्छ, स्टेबल हुन्छ। त भनेपछि यो के भयो, दिस इज द फिलोसफी बिहाइन्ड हुन्स रुल। यो हुन्स रुल यही फिलोसफीमा त्यो आधारित छ। फेरि एकचोटिमा भनिदिन्छु, यदि इलेक्ट्रोन्सहरू अब यो सिंगली फिल्ड छन् भने त्यहाँ इलेक्ट्रोनहरूको बिचमा जुन रिपल्सिभ फोर्स हुन्छ त्यो के हुन्छ, मिनिमम हुन्छ र स्टेबिलिटी के हुन्छ, बढी हुन्छ। अब हामी यहाँ अब यो त भइहाल्यो। अब यहाँ एउटा पहिले यसको हामी कुरा गरिहालौँ। व्हेन डिजेनेरेट अर्बिटल्स आर सिंगली फिल्ड द भ्यालु अफ स्पिन मल्टिप्लिसिटी इज मैक्सिमम, द एनर्जी इज मिनिमम। अब द एनर्जी इज मिनिममको कुरा हामी गऱ्यौँ। जस्तै इलेक्ट्रोनहरू त्यो के अरे फरक अर्बिटलमा भयो भने इलेक्ट्रोनिक रिपल्सन कम हुन्छ, इलेक्ट्रोनिक रिपल्सन के हुन्छ, मिनिमम हुन्छ। त भनेपछि एनर्जी के हुन्छ, मिनिमम हुन्छ। र हामीले थाहा छ एनर्जी र स्टेबिलिटीमा उल्टो सम्बन्ध छ, एनर्जी जति कम हुन्छ स्टेबिलिटी उत्तिकै बढी हुन्छ। त भनेपछि अब यसले के गर्छ, इलेक्ट्रोनिक रिपल्सनलाई घटाउँछ, जसले गर्दाखेरि एनर्जी के हुन्छ, मिनिमम हुन्छ र त्यो सिस्टम के हुन्छ, यो मैक्सिमम हुन्छ। फेरि एकचोटि म पढेर सुनाइदिन्छु। व्हेन डिजेनेरेट अर्बिटल्स आर सिंगली फिल्ड, जब डिजेनेरेट अर्बिटल्सहरू सिंगली फिल्ड हुन्छन्, अब त्यहाँ 3टा कुरा यसमा लेखेको छ। द भ्यालु अफ स्पिन मल्टिप्लिसिटी इज मैक्सिमम। स्पिन मल्टिप्लिसिटी के हुन्छ, यो मैक्सिमम हुन्छ। अब यसको म डिस्कसन गर्छु। पहिलेलाई बुझ्यौँ। द एनर्जी इज मिनिमम भनेपछि एनर्जी मिनिमम कसरी हुन्छ त्यो कुरा हामी बुझिसकेका छौँ।
अब जस्तै यहाँ इलेक्ट्रोन छ एकै गरी गएको छ, यो इलेक्ट्रोन यसभन्दा टाढा छ त्यसका यिनीहरूको बीचको रिपल्सन के हुन्छ त कम हुन्छ र रिपल्सन कम भयो भने एनर्जी कम हुन्छ, एनर्जी कम भयो भने स्टेबिलिटी के हुन्छ बढ्छ। अब यहाँ कसो छ इलेक्ट्रोन त पहिले यसमा एकै गरी नै गएको हो, तर अब ठाउँ नपुगेपछि मात्रै के भएको छ त्यहाँ त पेयरिङ भएको छ। त त्यसकारण इलेक्ट्रोनिक रिपल्सन के हुन्छ, त्यसरी हुन्स रुल अनुसार डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको फिलिङ भयो भने अब यो के हुन्छ, यो रिपल्सन चाहिँ घट्छ, इलेक्ट्रोनहरूको बीचको रिपल्सन घट्छ, जसले गर्दाखेरि एनर्जी मिनिमम हुन्छ र स्टेबिलिटी के हुन्छ त्यो बढ्छ। अब यहाँ लेखेको छ, अब एउटा क्वेसन एक्जामिनेसनमा सोध्छ यो हुन्स रुललाई यो रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी किन भनिन्छ। अब क्वेसन छ, अब जस्तै अब यसलाई हामी यसरी बुझ्न सक्छौँ। अब यो के अरे यो स्पिन मल्टिप्लिसिटी जुन छ, अब स्पिन मल्टिप्लिसिटी एसएम लेखिन्छ यसलाई, स्पिन मल्टिप्लिसिटी एसएम भनेको म यसरी लेखिदिन्छु स्पिन मल्टिप्लिसिटी, स्पिन मल्टिप्लिसिटी यसलाई यसरी इन्डिकेट गर्ने चलन छ। अनि स्पिन मल्टिप्लिसिटी को फर्मुला के हुन्छ 2s+1, 2s+1 हुन्छ, जहाँ s भनेको के हुन्छ सम अफ द स्पिन क्वान्टम नंबर, सम अफ द स्पिन क्वान्टम नंबर्स, सम अफ द स्पिन क्वान्टम नंबर्स। तो यसलाई याद राख्नुपर्छ, स्पिन मल्टिप्लिसिटी एसएम इक्वल टू 2s+1 भनेपछि अब जस्तै यो हुन्स रुल अनुसार डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोन फिलिङ गरिसकेपछि त्यसको स्पिन मल्टिप्लिसिटी को भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ र यही कारणले गर्दाखेरि त्यसलाई हामी के भन्छौँ हुन्स रुललाई त्यो रुल अफ म्याक्सिमम मल्टिप्लिसिटी पनि यही भन्छौँ र यो एक्जामिनेसनमा सोधेको यो क्वेसन छ र यसलाई हामी अब एक्जाम्पलबाट यसलाई हामी बुझिहालौँ। अब जस्तै अब यो एउटा अब यो 1 2 3 हामीलाई थाहा छ पी सब सेलमा 3टा अर्बिटलहरू हुन्छन्। अब यसमा अब अर्को पनि पी अर्बिटललाई बनाऊ हामी, अब यो पनि पी अर्बिटल छ 1 2 3 अनि सपोज यसमा अब यो हुन्स रुल अनुसार अब इलेक्ट्रोन जाँदाखेरि यसरी जान्छ, सपोज 3टा इलेक्ट्रोनले एडजस्ट गर्नु छ त 1 2 3 भयो, यसलाई हामी यो फर्स्ट यो हाम्रो लागि ए एरेन्जमेन्ट भयो। अनि त्यसै अब यसलाई हामी सपोज अब यसरी हामी लेख्यौँ भने अब यो 3टा इलेक्ट्रोनले हामी यहाँ पनि एडजस्ट गरेका छौँ। अब यो दुवै एरेन्जमेन्टको लागि हामी के गर्छौँ स्पिन मल्टिप्लिसिटीको भ्यालु क्याल्कुलेट गर्छौँ र जुन एरेन्जमेन्टको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु बढी हुन्छ त्यो चाहिँ मोर स्टेबल एरेन्जमेन्ट हुन्छ, त्यो मोर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। लेट्स सी अब यहाँ कसो छ, जस्तै फर्मुला के छ अरे 2s+1 छ, स्पिन मल्टिप्लिसिटीको फर्मुला के छ 2s+1 छ अनि s भनेको के छ सम अफ द स्पिन क्वान्टम नम्बर छ, त पहिला s को भ्यालु पत्ता लगाउनु पर्यो। अब जस्तै यहाँ यो स्पिन जुन क्वान्टम नम्बर छ यो इलेक्ट्रोनको लागि s को भ्यालु कति छ +1/2। क्लोकवाइज एउटा कुरो याद राख्नुपर्छ है, क्लोकवाइज स्पिन को लागि s को भ्यालु कति हुन्छ +1/2, यो क्वान्टम नम्बरमा पढ्ने कुरो हो। यो क्लोकवाइज स्पिन भयो भने त्यसले हामी यसरी डिनोट गर्छौँ, इलेक्ट्रोनलाई अपवार्ड डिनोट गर्छौँ र यसको लागि स्पिन क्वान्टम नम्बरको भ्यालु कति हुन्छ +1/2 अथवा +1/2 हुन्छ। त्यस्तै यदि एन्टी क्लोकवाइज यदि स्पिन छ भने यसको लागि s को भ्यालु के हुन्छ s = -1/2। अब त त्यसकारण पहिला s को भ्यालु हामी क्याल्कुलेट गरिहालौँ। त यहाँ के लेखेको छ s मिन्स s = सम अफ द स्पिन क्वान्टम नम्बर्स, s = सम अफ द स्पिन क्वान्टम नम्बर्स, सम अफ द स्पिन क्वान्टम नम्बर लेखेको छ। अब यहाँ हामी के गर्छौँ s = अब यो इलेक्ट्रोन त क्लोकवाइज छ त्यसकारण हामी के लेख्छौँ +1/2। अब सबैको सम गर्नु छ, यो इलेक्ट्रोन पनि कस्तो छ क्लोकवाइज स्पिन छ त्यसकारण हामी के लेख्छौँ +1/2 लेख्छौँ, यसको पनि कति छ +1/2 हामी लेख्छौँ अनि त यो टोटल कति भयो 3/2, यो +3/2 यसको
टोटल यो सम अफ द स्पिन क्वान्टम नम्बर कति भयो एस इज इक्वल टू 3/2 भयो। अनि अब स्पिन मल्टिप्लिसिटीको कुरो छ। यहाँ स्पिन मल्टिप्लिसिटी भनेको एसएम, यसको फर्मुला के हुन्छ 2s + 1 यसको फर्मुला हुन्छ। त 2s अब यहाँ 2 फर्मुलाको भइहाल्यो र s को भ्यालु कति छ 3/2, त हामी के लेख्छौँ 2 × 3/2 र यसमा हामी के गर्छौँ +1 चाहिँ एड गर्छौँ। फर्मुला के छ यो 2s + 1, त भनेपछि 2 त फर्मुलाको 2 भइहाल्यो, s को ठाउँमा 3/2 भइहाल्यो प्लस र +1 लेखेको छ। त भनेपछि 2 ले 2 के भयो क्यान्सिल भयो, अरे यो 3 + 1 कति हुन्छ 4। त भनेपछि यसको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु कति आयो 4 आयो, 4 आयो। अब यो ए को लागि यदि ए एरेन्जमेन्ट यसरी इलेक्ट्रोनको फिलिङ भएको छ भने यसको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु कति आयो 4 आयो। अब यदि इलेक्ट्रोन डिजेनरेट अर्बिटल्समा यो बी एरेन्जमेन्ट अनुसार यदि फिलिङ भएको छ भने अब त्यसलाई हामी अब यहाँ यो के अरे अब यसको लागि पनि हामी एसएम को भ्यालु क्याल्कुलेट गर्छौँ। अब एसएम को भ्यालु क्याल्कुलेट गर्नको लागि फर्मुला त्यही छ 2s + 1। त पहिला त के गर्नु पर्यो एस को भ्यालु क्याल्कुलेट गर्नु पर्यो। त अब यहाँ यो एस इज इक्वल टू यो इलेक्ट्रोन जुन छ त्यो त अपवर्ड छ, अपवर्ड भनेको क्लोकवाइज भयो र क्लोकवाइजको लागि कति हुन्छ भ्यालु +1/2। अनि त्यसपछि अब यो पनि इलेक्ट्रोन छ, अब यो इलेक्ट्रोन डाउनवर्ड छ भनेपछि एन्टी क्लोकवाइज छ, त यसको स्पिन कति हुन्छ -1/2। अनि त्यसपछि यो इलेक्ट्रोन बाँकी छ प्लस र यसको कति हुन्छ 1/2। अनि यहाँ के भयो यो +1/2 ले यो क्यान्सिल भयो, अनि बाँकी के रह्यो यसको +1/2, त यसको भ्यालु के भयो 1/2 भयो। अब यसको लागि हामी स्पिन मल्टिप्लिसिटी एसएम को भ्यालु क्याल्कुलेट गर्छौँ, त कति हुन्छ 2s + 1। त भनेपछि अब 2 भइहाल्यो र s को ठाउँमा हामी कति लेख्छौँ 1/2 हामी लेख्छौँ, अनि +1। त यो 2 ले 2 के भयो क्यान्सिल भयो, अनि बाँकी 1 + 1 = कति हुन्छ 2 हुन्छ। त यहाँ स्पिन मल्टिप्लिसिटीको भ्यालु 4 छ, यहाँ स्पिन मल्टिप्लिसिटीको भ्यालु कति छ यो 2 छ। त भनेपछि अब यो हुन्स रुल अनुसार यदि इलेक्ट्रोनको फिलिङ भएको छ भने त्यहाँ स्पिन मल्टिप्लिसिटीको भ्यालु के हुनुपर्छ म्याक्सिमम हुनुपर्छ। त भनेपछि स्पिन मल्टिप्लिसिटीको भ्यालु यहाँ हुन्स रुल अनुसार भएको छ, अनि यसको स्पिन मल्टिप्लिसिटीको भ्यालु के छ म्याक्सिमम छ, त्यसकारण यो करेक्ट छ। यो करेक्ट इलेक्ट्रोनिक कन्फिगरेसन भयो, यो चाहिन्छ इनकरेक्ट। भनेपछि यसलाई हामी कसरी कन्क्लुड गर्न सक्छौँ यदि हुन्स रुल अनुसार डिजेनरेट अर्बिटल्समा इलेक्ट्रोनको फिलिङ भएको छ भने त्यहाँ स्पिन मल्टिप्लिसिटीको जुन भ्यालु छ त्यो हुनुपर्छ म्याक्सिमम हुनुपर्छ। सो व्हेन वी कंपेयर दिस टू टाइप्स अफ इलेक्ट्रोनिक कन्फिगरेसन the spin multiplicity of this arrangement is 4 and the spin multiplicity of this arrangement is 2, so it has maximum value of spin multiplicity. So according to Hund's rule this one is right, this one is wrong. अनि त यो हुन्स रुल अहिले हामी कुरा गर्दैछौँ हुन्स रुलको र हुन्स रुलको लगभग लास्टतिर हामी छौँ। अब यहाँ के छ अब एउटा कुरो अब यो हुन्स रुल जुन छ नि यो अब एउटा जस्तै भाइलेन्सीको जुन कुरो अब जस्तै हुन्स रुलबाट अब के फाइदा छ यसको के युज छ अब त्यसलाई हामी अलिकति रफ वेमा कुरा गर्नु पर्यो भने नि यो भाइलेन्सीको जुन डेफिनेसन हामी पढेका छौँ the combining capacity of an element or radical is called valency, त्यो ठीक छ आफ्नो ठाउँमा ठिकै छ त्यो। अनि अब यहाँ के छ त्यो हुन्स रुल अनुसार पनि एउटा हामी डेफिनेसन बनाउन सक्छौँ यो हुन्स रुलको। अब हुन त यो हार्ड एन्ड फास्ट होइन सबैको लागि लागू हुँदैन तर पनि अब यो युजफुल छ। जस्तै एउटा फर्मुला यो के अरे भ्यालेन्सीको जुन डेफिनेसन छ त्यो भ्यालेन्सीको डेफिनेसनको लागि हामी के भन्न सक्छौँ यो द नंबर अफ ध्यान दिएर सुन है द नंबर अफ अनपेयर्ड इलेक्ट्रोन इज कॉल्ड भ्यालेन्सी। द नंबर अफ अनपेयर्ड इलेक्ट्रोन इज कॉल्ड भ्यालेन्सी। अब मैले अगाडि नै भनिसकेको छु कुनै हार्ड एन्ड फास्ट डेफिनेसन होइन तर पनि अब यो डेफिनेसनको आधारमा हामी केही इन्फर्मेसन चाहिँ पाइन्छ। जस्तै अब यो नाइट्रोजन यो जुन 3-4 वटा जुन हामी एक्जाम्पल यसमा लेखेका छौँ अब यो डेफिनेसनको आधारमा हामी भ्यालेन्सीलाई कसरी
त्यो डिफाइन गर्न सक्छौँ त्यो कुरो छ। जस्तै अब यो नाइट्रोजनमा यो इलेक्ट्रोनिक कन्फिगरेसनलाई हेर्दाखेरि यसमा अनपेयर्ड इलेक्ट्रोनको संख्या पहिला के गर्नुपर्छ, फाइन्ड गर्नुपर्छ। तब यहाँ यो के छ, एउटा यो पेयर्ड छ भनेपछि एउटा अर्बिटलमा दुईटा इलेक्ट्रोन हुन्छ र त्यहाँ दुईटा छ, त्यसका यो पेयर्ड भयो, यो पनि पेयर्ड छ। यसमा के छ, अनपेयर्ड छ। त भनेपछि टु फाइन्ड आउट द भ्यालेन्सी एट फर्स्ट वी count the number of unpaired electrons. So from this electronic configuration it is clear that there are 3 unpaired is 3. अब यसमा 3टा अनपेयर्ड इलेक्ट्रोन छ, त्यसका यसको भ्यालेन्सी कति भयो, 3 छ। अब यो अक्सिजनलाई अब हेर्दाखेरि के देखिन्छ, यसमा यो यहाँ अनपेयर्ड इलेक्ट्रोन छ र यहाँ अनपेयर्ड इलेक्ट्रोन छ भनेपछि द नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन इन अक्सिजन इज इक्वल टु 2। त्यसका अक्सिजनको भ्यालेन्सी 2 हुन्छ, सबैलाई थाहा छ। अनि फ्लोरिनको कुरा गर्दाखेरि यसमा अनपेयर्ड इलेक्ट्रोनको संख्या कति छ, 1 छ। यो सबै त पेयर्ड छ, यो के छ, अनपेयर्ड छ भनेपछि एउटा इलेक्ट्रोन मात्रै छ, त्यसकारण यसको भ्यालेन्सी कति भयो, 1। कुरो छ नियोनको एटोमिक नम्बर 10 हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन यसरी लेखेको छ, यसमा अनपेयर्ड इलेक्ट्रोन छँदै छैन, त्यसका यसमा अनपेयर्ड इलेक्ट्रोन कति छ, 0 छ। अनपेयर्ड इलेक्ट्रोन 0 छ अर्थात् यसको 0 को अर्थ के भयो, यसको भ्यालेन्सी नै छैन, अर्थात् यो केमिकल बोन्डिङमा भाग लिँदैन। तो दैट्स ऑल अबाउट हुन्ड्स रूल अफ मैक्सिमम मल्टिप्लिसिटी। और यसमा हामी के कुरा पढ्यौं, अब फेरि एकचोटि म समराइज गरिदिन्छु। अब हुन्ड्स रूल अफ मैक्सिमम मल्टिप्लिसिटी भनेको एउटै कुरो छ र यसलाई हुन्ड नाम गरेको वैज्ञानिकले दिनुभएको थियो र के अरे फ्रेडरिक हार्मन हुन्ड फुल नेम थियो र यो डिजेनेरेट अर्बिटल्समा इलेक्ट्रोनको फिलिङसँग सम्बन्धित छ। अब हुन्ड्स रूल अनुसार यो इलेक्ट्रोनको फिलिङ हुँदाखेरि के हुन्छ, डिजेनेरेट अर्बिटल्समा इलेक्ट्रोन पहिला एक एक गरी जान्छ, त्यसपछि ठाउँ पुगेन भने बल्ल पेयरिङ हुन्छ र यसरी हुन्ड्स रूल अनुसार इलेक्ट्रोनको फिलिङ भयो भने त्यहाँ के हुन्छ, इलेक्ट्रोनिक रिपल्सन जुन छ त्यो मिनिमम हुन्छ र रिपल्सन अर्थात् एनर्जी जति कम हुन्छ स्टेबिलिटी उत्तिकै बढी हुन्छ र त्यहाँ के देखिन्छ, यो स्पिन मल्टिप्लिसिटी के हुन्छ, म्याक्सिमम हुन्छ। त्यसकारण यही कारणले गर्दाखेरि हुन्ड्स रूललाई त्यो हुन्ड्स रूल अफ मैक्सिमम मल्टिप्लिसिटी पनि भनिन्छ, जुन एक्जामिनेसनमा त्यो सोधेको छ। दैट्स ऑल अबाउट हुन्ड्स रूल और हुन्ड्स रूल अफ मैक्सिमम मल्टिप्लिसिटी। एंड थैंक्स यू एवरीवन फॉर वाचिंग दिस वीडियो।